डियर कल्याण, सपनाका अग्ला अग्ला चुचुराहरू उक्लेर, सपनाका फराकिला सागरहरू तैरेर फेरि सपनाकै संसारमा हराउने मान्छे जब सपनालाई यथार्थमा भेट्टाउन थाल्छ तब जीवन तितो लाग्छ। सपनाहरू यति मिठा हुन्छन् मान्छेका जिन्दगानीमा, रहरहरू यति सुकुमार हुन्छन् मान्छेका जिन्दगानीहरूमा, तर तिनै सपनाहरू, तिनै रहरहरू जब सुक्न थाल्छन् तब जिन्दगानीको यथार्थ देखिन थाल्छ। जीवनमा बाँचिने यथार्थ नै जिन्दगानीको सत्य हो। सपनाहरू त कल्पना हो, रहरहरू त त्यही सपनाभित्रको एउटा रूप मात्र हो। जीवन यथार्थ हो, जे भोगिन्छ त्यही हो जिन्दगानी। त्यसैले म मेरो यथार्थको कथा पठाउँछु डियर कल्याण तपाईँलाई। मेरो नाम राज गुरुङ हो। मेरो जन्म विक्रम सम्वत 2041 साल असार 4 गते चितवनको कठार गाविस वडा नम्बर 1, हाल राप्ती नगरपालिका वडा नम्बर 1 गडेउलीमा भएको हो। मेरा 4 जना दिदीहरू हुनुहुन्छ। 4 जना दिदी पछि जन्मेको म पछि एउटा भाइको जन्म भयो। मेरो बुबाको नाम पूर्णबहादुर गुरुङ हो। उहाँ नेपाल आर्मीमा हुनुहुन्थ्यो। मैले सानोमा कठार माध्यमिक विद्यालयमा पढेको। दिदीहरूको हात समाएर स्कुल गएका दिनहरू हिजो जस्तो लाग्छ। मेरो दिदीहरूले पनि त्यही स्कुलमा पढ्नुभयो। मेरो पढाइ सामान्य थियो। गीत गाउने, खेल्ने, फुटबल खेल्ने, माछा मार्न जाने, राप्ती खोलामा तैरिने, पौडी खेल्ने मेरा बालापनका सम्झनाहरू हुन्। अझै पनि याद आउँछ त्यो मेरो चितवन कति राम्रो छ। त्यो राप्ती खोला, ती माछा मार्न जाँदाका ती क्षणहरू, राप्ती खोलामा पौडी खेलेका ती क्षणहरू, झरीमा पनि फुटबल लिएर खेल्न गएका ती सम्झनाहरू अझै पनि हृदयमा तस्बिर बनेर झल्किरहन्छन्। यसरी मैले क्रमशः बालापनलाई बिताउँदै जान थालेँ। मेरो ठुलो दिदीको विवाह विक्रम सम्वत 2049 सालमा भयो। दिदीको विवाह पश्चात विक्रम सम्वत 2050 सालमा चितवनमा भयानक बाढी आयो। राप्ती खोलाको बाढीले घरखेत बगायो। हामी घरबार विहीन भयौँ। तिरपाल टाँगेर राजमार्गको छेउमा महिनौसम्म बस्यौँ। बुबाले त्यति बेला जागिर छोड्नुभयो। बुबाको पेन्सन आउन 2 वर्ष बाँकी थियो, तर बुबालाई गाह्रो भयो। त्यसैले 2 वर्ष अघि छाड्नुभयो र एकमुष्ट पैसा लिनुभयो। त्यही पैसाले बुबाले सानो घर बनाउनु भयो। यसरी हाम्रो जिन्दगानी चल्दै गयो। दुःखमा चल्यो, सुखमा चल्यो, गरिबीमा चल्यो, अभावमा चल्यो, तर पनि खुसीमा चलिरहेका पलहरू अझै पनि सम्झन्छु म। जब मान्छे खुसी हुन्छ तब दुःखले पनि हट्दो रहेछ। जब मान्छे दुःखी हुन्छ तब सुखले हट्दो रहेछ। जीवनको अनुभव सुनाउँछु म डियर कल्याण तपाईँलाई। यसरी क्रमशः दुःख सुख गर्दै दिदीहरूको विवाह भयो। विवाह पश्चात घरको जेठो छोरा म। अङ्ग्रेजी सम्वत अनुसार सन् 2005 को कुरा हो। म 10 कक्षामा पढ्दै थिएँ। 10 कक्षाको एसएलसी दिएर म बाहिर जाने मनसाय व्यक्त गरेँ। मेरो उमेर सानो थियो, तर पासपोर्ट बनाउन मिल्ने भयो उमेर बढाएर। त्यसपछि म विदेशको लागि उडेँ, मलेसियाको लागि। सेरम्बाङ स्टेटमा म पुगेँ मलेसियाको। त्यहाँ मैले एउटा फलाम कम्पनी जसले गाडीका पार्ट पुर्जाहरू बनाउँथ्यो त्यही कम्पनीमा काम गर्न थालेँ। उमेर सानो भएर हो कि फलामका ठुला ठुला पार्ट पुर्जाहरू बोकेर होला करिब
3 वर्षपछि मेरो पछाडिको शरीर यसरी दुख्न थाल्यो। ब्याक पेन भएपछि म 2008 मा नेपाल फर्केँ। त्यति बेला चितवनको मेडिकल कलेजमा मेरो भिनाजु हुनुहुन्थ्यो। ठुलो भिनाजु त्यहाँ जागिर गर्नुहुन्थ्यो। राम्रो पदमा जागिर गर्नुहुन्थ्यो मेरो भिनाजुले। त्यहाँ मेरो अपरेसन भयो। काम गर्न नसक्ने भएर 1 महिनासम्म बसेँ म। डाक्टरले रेस्ट गर्ने भन्यो। त्यसपछि घर आएँ। घर आएपछि मेरो करिब 3 वर्षसम्म रेस्ट गरेँ। 2011 मा अलिकति ठिक भएँ म। एकातिर पढाइ छैन डियर कल्याण, अर्कोतिर अपरेसन गर्दाको खर्च र काम नहुँदाको अवस्था कस्तो हुन्छ कसरी अवगत गरौँ। त्यस्तो अवस्थामा एक दिन मेरो नजिकको नातेदार भाइ जो विदेशमा थियो उसँग फोन गरेँ। उसले हुन्छ दाइ यतै आउनुहोस् भन्यो। त्यसपछि उसले एजेन्टको नम्बर दियो। एजेन्ट त्यति बेला बोलिभियामा बस्थ्यो। मैले उसलाई फोन गरेँ। उसले सबै हिसाब किताब देखाएपछि मैले 6 लाख रुपियाँको आवश्यकता पर्ने कुरा घरमा जनाएँ। आमाले अलिकति राखेको गहनाहरू, पैसाहरू र बाँकी सरसापट गरेर मैले 6 लाख रुपियाँ उसलाई पठाएँ। मलाई राम्रोसँग याद छ डियर कल्याण, सन् 2011 को मे 14 तारिकको दिन म काठमाडौँबाट कतारबाट 14 घण्टाको फ्लाइट लिएर ब्राजिल पुगेँ र ब्राजिलबाट 2 घण्टाको फ्लाइटमा बोलिभियाको राजधानी लापाज पुगेँ। लापाजमा मलाई त्यही दलाल लिन आउनुभएको थियो एयरपोर्टमा र म त्यहाँबाट त्यही दलालसँग लापाज पुगेँ। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु तपाईँलाई। डियर कल्याण, समुद्रको छाल जस्तो किनार छुने जिन्दगानीका रहरहरू, समुद्रको छाल जस्तो कहिल्यै पनि किनारामा पुगेर टिक्न नसकिने जिन्दगानीका कहरहरू र ती कहर सँगसँगै ती रहर सँगसँगै हिँडिरहने सपनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू। त्यही छ र त मान्छे जिन्दगीमा खुसी रहन्छ। त्यही सपना छ र त मान्छे जिन्दगीमा हाँसिरहन्छ। मान्छेको जिन्दगानीबाट सपनालाई खुसी दियो भने मान्छे उदास हुन्छ, गमलामा फुल्न नसकेको फूल जस्तो। त्यसैले सपनालाई बचाइराख्नुपर्छ। यही सोचेर म लापाज पुगेको थिएँ दलाललाई भेट्न, बोलिभियाको राजधानी। लापाज संसारको सबभन्दा हाइटमा भएको सहर भन्थे मान्छेहरू। त्यसकारण त्यहाँ हिँड्न बस्न गाह्रो हुन्थ्यो। त्यहाँका मान्छेहरू मात्र त्यहाँ वातावरण अनुकूल उनीहरूको शारीरिक बनावट भएकोले बस्न सक्थे। तर एक दुई हप्ता घुम्न आउने पर्यटकहरू संसारभरिका हुन्थे। राति दिउँसो पहिलेको ठमेल जस्तै भिड हुन्थ्यो। हिँड्ने ठाउँसम्म हुँदैन थियो। त्यहाँ म 2 महिना बसेँ। 2 महिना बस्दा एकैछिन हिँड्दा पनि स्वाँ भएर गाह्रो हुन्थ्यो र राति सुत्दा कहिलेकाहीँ नाकबाट रगत बग्थ्यो। गाह्रो थियो। तर 2 महिनापछि 2 घण्टाको फ्लाइटमा म त्यहाँबाट चिली आएँ। नेपालदेखि नै एकजना हुनुहुन्थ्यो। म चिलीको सेन्टियागोमा आइपुगेँ, जहाँ मेरो नाता पर्ने भाइ थियो, जसलाई फोन गरेर उसले हुन्छ भनेपछि मैले दलाललाई पैसा दिएको थिएँ। त्यही मेरो आफ्नो नातेदार भाइसँग, जो मलाई एयरपोर्टमा रिसिभ गर्न आएको थियो। उसँग हामी सेन्टियागोको सेन्ट्रो तोयस्का भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ भाइले 9 तल्ला माथि अपार्टमेन्ट लिएको थियो म आउँछु भनेर। त्यहाँ पुग्यौँ। रमाइलो लाग्यो सेन्टियागो सहर। 1-2 दिन घुमेपछि मैले एउटा भारतीय मालिकको पसल थियो, पर्फ्युम
अर्थात् अत्तरहरू बेच्ने पसल थियो, पर्फ्युमको पसल। म त्यहीँ काम गर्न थालेँ। मेरो मालिकको घर इन्डियाको दिल्लीमा थियो। भाइसँग बस्ने जाने आउने निरन्तर चलिरह्यो। बिस्तारै बिस्तारै नेपालतिर पैसा पठाउँदै गरे। ऋणहरू तिर्ने सुरसारमा अगाडि बढ्दै गए। जागिरबाट आउँथे घरमा, यसरी चल्दै गयो। 2012 को फेब्रुअरीको कुरा हो डियर कल्याण। एकजना सुस्मिता गुरुङ नाम गरेको केटी अचानक मैले फेसबुकमा देखेँ। फेसबुकमा देख्न साथ मलाई त्यो केटी असाध्यै राम्री लाग्यो। मैले फोटो पठाएको छु डियर कल्याण, हेर्नुहोस् त कति राम्री छ। मैले त्यहीलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। केही दिनपछि मेरो फ्रेन्ड रिक्वेस्ट स्वीकार गरी उसले, सुस्मिताले। त्यसपछि मैले हेरेँ ठेगाना कालिम्पोङ गुम्बाहाटा। मैले उसका सबै सरसर्ती हेर्दै गएँ। राम्रो फोटो, राम्रो अनुहार। उसले फ्रेन्ड रिक्वेस्ट ओके गरेपछि बिस्तारै बिस्तारै कुरा हुन थाल्यो। पहिले च्याटिङ मात्र हुन्थ्यो डियर कल्याण, पछि बिस्तारै बिस्तारै मेसेन्जरमा कुरा हुन थाल्यो। म कामबाट राति फर्कन्थेँ। राति फर्केपछि कालिम्पोङमा बिहान सुरु हुन्थ्यो। बिहान कफी खाँदै उसले कुरा गर्थे, म यता राति हुन्थ्यो। मेसेन्जरमा कुरा हुन्थ्यो। पछि मैले फोन मागे, उसले दिए। उसले +2 मा पढ्दै थिए र ब्युटी पार्लर पनि सिक्दै थिए। एकजना दाजु इन्डियन आर्मीमा र ऊ मात्रै। यसरी दिनहरू बित्दै गए। ऊ भन्थे मेरो बुबा होलसेलको काम गर्नुहुन्छ, सामान सप्लाई गर्नुहुन्छ। उसको भाउजू र ऊ आमा अनि बुबा बस्ने। उसको दाइ इन्डियन आर्मीमा, त्यसैले बाहिरै हुनुहुन्थ्यो धेरै। 2012 को सेप्टेम्बर 12 तारिकको दिन पहिलो पटक हामीले स्काइपमा कुरा गऱ्यौँ। च्याटिङबाट मेसेन्जरमा पुगेपछि मेसेन्जरबाट स्काइपमा कुरा गर्न थाल्यौँ। पहिलो पटक स्काइपमा उसको भाउजू देखिनुभयो। मैले नमस्ते गरेँ। त्यसपछि सुस्मिता देखी। ऊ लजाएर पछाडि बसिरहेको स्क्रिनमा प्रष्ट देखिन्थ्यो। त्यही दिन पहिलो पटक कुरा भयो। जति मैले फोटोमा सुस्मितालाई राम्री देखेँ, त्योभन्दा अझ राम्री मैले स्काइपमा देखेँ। गोरी, हाँस्दा टम्म मिलेका दाँतहरू असाध्यै राम्रो देखिन्थ्यो। न धेरै पातली न धेरै मोटी, मेरो जत्तिकै हाइट। मलाई असाध्यै राम्रो लाग्यो त्यो केटी। मैले प्रशंसा पनि गरेँ। त्यसपछि हाम्रो कुरा हुन थाल्यो। अब कुरा हुन थाल्दा र हामीसँग कुरा हुन थाल्दा ऊ साइबरमा जानुपर्ने भएकोले हप्तामा एक दिन हामी भिडियो कल मार्फत कुरा गर्थ्यौँ। साइबरबाट उसले कुरा गर्थे। एक दिन मैले उसको आमासँग पनि कुरा गरेँ। त्यसपछि म उसको आमासँग र भाउजूसँग पनि बोल्थेँ। यसरी हाम्रो कहानीले 3 वर्ष पुरा गर्यो। कुनै दिन बाँकी हुँदैन थियो फोन नभएको। साइबरमा पुगेपछि फेस टु फेस स्क्रिनमा कुरा हुन्थ्यो। सब चिज चल्दै गयो। त्यो बीचमा बिहे हुने कुरा भयो। हाम्रो एकअर्कोसँग जिन्दगानी बिताउने कुरा भयो। प्रेमका पानाहरू पल्टदै गए डियर कल्याण। 2015 को जनवरी 25 मा म चिलीको सेन्टियागोबाट नेपालका लागि उडेँ। नेपालका लागि उडेपछि म काठमाडौँ ओर्लिएँ। काठमाडौँबाट चितवनको घर आएँ। घर आएको केही दिनमा म कालिम्पोङको लागि हिँडेँ। सानो एउटा ब्याग थियो। सुस्मिताका लागि ल्याइदिएका उपहारहरू थिए त्यसमा। म नाइट बसमा काकडभिट्टा गएँ चितवनबाट।
बिहानको 7 बजे काँक्रेभिट्टाबाट पानी ट्याङ्कीसम्म रिक्सामा पुगे। त्यहाँबाट जीप चढेर करिब 2 घण्टापछि कालिम्पोङको बस पार्कमा पुगे म। त्यहाँ पुग्दा सुस्मिता र उसको भाउजू लिन आउनु भएको थियो। त्यहाँबाट सानो भ्यानमा चढेर हामी 3 जना उसको घर पुग्यौँ। भिरालो पिच बाटो, 2 तल्ले घर, तल किचन बाथरुम, माथि बस्ने रुमहरू। आमा बुबा सबैजनासँग भेट भयो। सुस्मिताले सत्कार गरी र त्यो बीचमा बिस्तारै सुस्मिताको बुबासँग कुरा हुँदै गयो। मैले बुबालाई सबै भने हामी फेसबुकमा भेटेको। मलाई राम्रो लाग्यो सुस्मिता। हजुरकी छोरी साह्रै राम्री। म बिहे गर्छु, सुस्मितालाई उतै लैजान्छु, उतै चिली लैजान्छु भने। उहाँले हुन्छ, परिवार लिएर आउनुहोस् भन्नुभयो। त्यसपछि म 3 दिनसम्म त्यहाँ बसेँ। त्यहाँ बस्दा हामी घुम्न गयौँ। कालिम्पोङ बजार घुम्यौँ, माथितिर घुम्यौँ। प्रायःजसो गुरुको मोमो पाउने भएकोले म मोमो खान डराउँथेँ। सुस्मिताले मलाई चिकन र अरू मोमोहरू भएको रेस्टुरेन्टहरूमा लान्थे। मलाई माया गर्थे, आदर गर्थे, सत्कार गर्थे। त्यसपछि 3 दिन बसेर म घर आउने दिन ऊ एक्लै आई मलाई बस पार्कसम्म छोड्नको लागि। उसका आँखाभरि आँसु थिए मलाई छोड्दा। म त्यहाँबाट फेरि सानो जीप चढेर पानी ट्याङ्की आएँ। त्यहाँबाट रिक्सा चढेर म नेपालको बोर्डरसम्म आएँ र त्यहाँबाट फेरि नाइट बस चढेर म आएँ। चितवन आएपछि ठुलो दिदी र ठुलो बिराजुलाई आफ्नो सबै कुरा राखेँ। मेरो ठुलो बिराजु जो चितवन मेडिकल कलेजमा काम गर्नुहुन्थ्यो, अनि बुबा अनि मामाको छोरा। हामी कालिम्पोङ जाने भयौँ, निश्चित भयो। त्यसपछि हामी कालिम्पोङको लागि हिँड्यौँ। त्यति बेला मेरो आमाले भन्नुभयो, एकपटक हाम्रो लामालाई देखाउन कस्तो हुन्छ। त्यसपछि म, बुवा, आमा, दिदी हाम्रो गुरुङ परम्परा अनुसार हाम्रो साइत हेर्ने, हाम्रो भाग्य हेर्ने लामालाई देखाउन गयौँ। लामालाई देखाउन जाँदा सुस्मिताको वर्ग, हाम्रो भाषामा वर्ग भन्छ, सायद त्यसलाई ग्रह भन्छ होला, ग्रह चलेको छ, त्यसैले शुभ कार्य नगर्नु भनेर लामाले भन्नुभयो। ल हुन्छ भनेर हामी गयौँ र बुबाले यो कुरा सुस्मिताको बुबाको अगाडि राख्नुभयो। अहिले वर्ग चलेको छ, त्यसैले अब के गर्ने भनेर प्रश्न गरियो र त्यति बेला कुरा उठ्यो, आखिर जे जस्तो भए पनि यिनीहरूले एकअर्कालाई मन पराइसकेका छन्, त्यसैले बाँकी प्रक्रिया अगाडि बढाए भइहाल्यो नि। पछि उताबाट फर्केर आएपछि यिनीहरूले विवाह गर्लान्, भोज गर्लान्, भइहाल्छ नि भन्ने कुरा भयो। त्यही अनुसार कानुनी रूपमा विवाह गर्ने भनेपछि हामी 3 दिन बसेर फेरि कालिम्पोङबाट चितवन आयौँ। र चितवन आएपछि म सुनाउँछु डियर कल्याण मेरो कथा, मेरो जिन्दगानीको कथा, मेरो जीवनको साँचो कथा आज तपाईँलाई सुनाउँछु म दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, भारी बोक्नेहरू थाकेपछि चौतारीमा भारी बिसाउँछन्, तर मनका भारी बोक्नेहरू कहाँ गएर बिसाउनु। त्यसैले त संसारभर रहेका नेपालीहरू जब मन बिसाउने चौतारी खोज्न थाल्छन्, डियर कल्याण तपाईँको आवाजलाई पछ्याउँछन्। मनको भारी बिसाइदिने यो आवाजप्रति म आभारी छु। हामी जस्ता दुखीहरूको भारी बिसाइदिने तपाईँको यो कार्यक्रमप्रति म आभार प्रकट गर्छु। हजारौं लाखौं मान्छेका दुःखहरू बिसाइदिएर मान्छेलाई सान्त्वना दिने र मान्छे बीचको दुःखहरू बाँडिदिने तपाईँको यो कार्यप्रति मलाई सल्युट गर्न मन लाग्छ।
त्यसैले त आज लेखिरहेको छु म पनि मेरो कथा। म सुनाउँछु मेरो कथा। यसरी त्यो दिन दिउँसो 1 बजे हामी त्यहाँबाट हिँड्यौँ कालिम्पोङबाट। सुस्मिता पनि हामीसँगै आई। उसको परिवारले हाम्रो जिम्मा लगाएर पठायो। हामी 1 बजे त्यहाँबाट हिँडेर काँकडभिट्टा आइपुग्यौँ र 7 बजेको नाइट बसबाट हामी चितवन फर्कदै थियौँ। बस जति पश्चिमतिर लाग्दै जान्थ्यो। सुस्मिता उति मेरो हात समाउँथे। उसको नेपाल पहिलो पटक थियो उसको यात्रा। उसलाई नेपालको बारेमा त्यति थाहा थिएन, अर्थात् चितवनको बारेमा। बाटामा अनेक प्रश्न गर्थे, कस्तो छ, के छ। मैले घरको बारेमा जे हो त्यही भन्थे। राति खाना खानको लागि नाइट बसले रोक्यो ढल्केवरमा। खाना खायौँ, नेपाली खाना खायौँ सबैले। उसले पनि खाई। सुस्मिता एकदमै खुसी देखिन्थे। सबैले उसलाई हेर्थे किनकि ऊ राम्री थिए। कसैले भन्थे भर्खरै बिहे गरेर आएको जोडी जस्तो छ नि यिनीहरू भन्थे। खाना खाना ओर्लिनेहरू। मेरो बुबा मेरो दिदीहरूले हो भनेर भनिदिनुहुन्थ्यो। यसरी हामी अर्को दिन बिहान चितवन ओर्ल्यौँ नाइट बसबाट। त्यसपछि हामी घर आयौँ। त्यसपछि सुस्मिता हाम्रो घरमा भित्री। विवाह गरेर होइन, सहमतिमा। घरमा आएपछि राति हामी आफ्नो कोठामा सुत्थ्यौँ। अँगालोमा सुतेका ती दिनहरू, सारा रातभरि सपना देखेका ती दिनहरू हिजो जस्तो लाग्छ डियर कल्याण। कसरी घात र प्रतिघातको तराजु चल्दै जान्छ म सुनाउँछु आज तपाईँलाई मेरो कथा। अर्को दिन हामी विवाह दर्ता गर्न हतार भएकोले विवाह दर्ताको लागि सिडिओ कार्यालय गयौँ। सुस्मिताको अङ्गीकृत नागरिकता अनुसार विवाह गर्नुपर्दो रहेछ। 2-4 दिन समय लाग्ने नै भयो। 2-4 दिन गर्दा गर्दै 15 दिनमा उसको अङ्गीकृत नागरिकता बनायौँ र त्यही अनुसार उसको पासपोर्ट बन्यो। 15 दिनसम्म बाँकी समय हामी चितवनमा घुम्यौँ। सबै ठाउँ उसलाई घुमाइदिए। ऊ खुसी थिए, असाध्यै खुसी थिए। 15 दिनपछि हामी छुट्टिएर जाने मन त थिएन, तर के गर्ने, मेरो फर्कने दिन आइसकेकोले 15 दिनपछि हामी फेरि नाइट बस चढेर गयौँ। बाटोभरि उसले मेरो हात समाई। मैले उसको सब चीज आफ्नो जस्तो लाग्यो, सब चीज मेरो उसको जस्तो लाग्यो। कति रहरहरू, कति सपनाहरू, आफूले मन पराएको मान्छेलाई पाउनु कति भाग्यको कुरा। ऊ त्यसै भन्थे, म त्यसै भन्थे। प्रेमको उत्कृष्टता थियो, कतै जालझेल थिएन। म उसको अनुहारमा जति हेर्थे ऊ त्यति राम्री देखिन्थे। ऊ असाध्यै राम्री पनि थिए। त्यसपछि हामी अर्को दिन बिहान करिब 10 बजे कालिम्पोङ उसको घरमा पुग्यौँ। घरमा सबै कुरा तयार थियो। कालिम्पोङ पुग्दासम्म हाम्रा सपना त्यस्तै थिए। अब म पनि उतै आउँछु, दुवैले पैसा कमाउँला अनि आएर विवाह गरौँला। हाम्रो परिवारको पैसाभन्दा हाम्रो पैसामा विवाह गरेको राम्रो हुन्छ भन्थे। कालिम्पोङ पुग्दा 10 बजेको थियो बिहानको। मलाई राम्रोसँग याद छ। भाउजू, आमा, बुबा त्यहीँ हुनुहुन्थ्यो। त्यो दिन त्यहीँ बस्यौँ, कुरा भयो, खुसी हुनुभयो उसको बुबा आमा। र अर्को दिन हामी सिक्किम घुम्न गयौँ। सिक्किममा सुस्मिताको फुपूको घर थियो। उसले फुपूलाई चिनाइदिए। मलाई ज्वाइँको मान दिए, सम्मान दिए, सब चिज पाए। सिक्किमको चारधाम घुम्यौँ, एमजी रोड घुम्यौँ। 2-4 दिन घुमेपछि फेरि हामी फर्क्यौँ। छुट्टिने त मन थिएन।
तर डियर कल्याण के गर्ने, मलाई जानुपर्ने दिन आइरहेको थियो। त्यसैले म जाने दिनसम्म उसको साथ बस्न चाहन्थे, जति सकिन्छ बढी। ऊ पनि मलाई छोड्न चाहँदैनथी। तर मेरो फर्कने दिन आयो। एउटा सानो भाइलाई लिएर हामी त्यही कालिम्पोङको बस स्टप आइपुग्यौँ। त्यहाँबाट सानो भ्यान लिएर हामी पानी ट्याङ्कीसम्म आयौँ। मैले त्यहीँबाट फर्क सुस्मिता भन्दा उसले होइन, म त हजुरलाई छोड्न सक्दिनँ भनेर काँकडभिट्टासम्म आए। काँकडभिट्टामा मैले बसको टिकट काटेपछि उहाँ आँखाभरि आँसु ल्याए। छोड्न मन थिएन डियर कल्याण मलाई, तर के गर्ने, भाग्यले दिएको खेल भनौँ या के भनौँ। ऊ मलाई अँगालो मारी र हिक्का छोडेर रुन थाली। कहाँको सम्बन्ध, कहाँको माया, कसरी जोडिन्छन् मनहरू, कसरी प्रेममा यही हुन्छन् मनहरू। फेसबुकमा भेटेको केटी यसरी अँगालो मारेर रोएकी डियर कल्याण म वर्णन गर्न सक्दिनँ। केटा मान्छे रुन हुँदैन भन्थे, मेरा आँखाबाट पनि आँसु झर्यो। ऊ छुट्टिनै चाहँदैनथी, तर हामी छुट्टियौँ। म बसमा चढेँ। बस बिस्तारै बिस्तारै काँकडभिट्टाबाट पश्चिमतिर लाग्दै थियो। ऊ जोड जोडले आँसु पुस्दै हात हल्लाइरही। बस राजमार्गबाट अलिकति पर पश्चिमतिर लागेर ओझेल भएपछि मेरी सुस्मिता हराई। जब मैले उसलाई देख्न छोडेँ त्यसपछि पो मेरा आँखाबाट आँसु झरे डियर कल्याण। म त्यहाँबाट हिँडेर घर आइपुगेँ अर्को दिन। र त्यसपछि विक्रम सम्वत 2072 सालको वैशाख महिनाको 11 गते म त्यहाँबाट काठमाडौँ आएँ। त्यति बेला मेरो चिलीको एकजना साथीको सामान लगिदिनु पर्ने थियो। 72 सालको वैशाख महिनाको कुरा हो यो, 12 गतेको। म पशुपति प्लाजाको ढोकामै कुरेर बसिरहेको थिएँ। अचानक काठमाडौँ हल्लिन थाल्यो। यति ठुलो भूकम्प गयो, भागाभाग चल्यो। म त्यहाँबाट दौडदै भाग्दै कराउँदै टुडीखेल आइपुगेँ। त्यसपछि सम्पर्कै भएन। दिनभरि टुडीखेलमा बसे। मान्छेहरू मरेका छन्, दौडेका छन्, चारैतिर कोलाहल छ, मान्छे रोइरहेका छन्। कसैसँग सम्पर्क भएन। मेरो फ्लाइट क्यान्सल भयो। बेलुका बल्ल बल्ल चितवनमा सम्पर्क भयो। त्यसपछि कालिम्पोङमा सम्पर्क गरेँ। मैले हेलो मात्र के भनेकी थिएँ, सुस्मिता फोनमा हिक्का छोडेर रुन थाली। मैले नरो, म बाँचेको छु भने। मलाई छोड्ने मनै थिएन भनेर उ रोई। म ठिक छु भनेपछि तेस्रो दिन अर्थात् वैशाख महिनाको 14 गते राति 12 बजे म प्लेनमा उडेँ। काठमाडौँबाट कतार, कतारबाट 14 घन्टा ब्राजिल, त्यसपछि म चिली आएँ। सेन्टियागो इन्टरनेसनल एयरपोर्टमा ओर्लेपछि 20 मिनट ट्याक्सी लिएर सेन्ट्रो तोयस्का आइपुगेँ। आएर सुस्मितालाई र घरमा फोन गरेँ, राम्रोसँग आइपुगे भने। नेपालमा भूकम्प गएको कुरा त्यसपछि सुस्मितालाई सुनाइरहन्थे। सुस्मिता डराइरहन्थिन्। डियर कल्याण, त्यति बेला मैले भन्थेँ, सुस्मिता चिन्ता नगर, अब छिटै तिमी यहाँ आउँछौ, म भिजा मिलाउँछु, म सुनाउँछु डियर कल्याण। धोकाको पराकाष्ठमा उभिएको जिन्दगानीको यो डरलाग्दो पहाडमा कसरी उक्लिरहेको छु म आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई। डियर कल्याण, भाग्यमा नलेखिएका कथाहरू, भाग्यमा नसमेटिएका सपनाहरू जब दूर हुँदै जान्छन् तब जीवन फिक्का हुँदो रहेछ। त्यही फिक्का फिक्का जिन्दगानीबाट जब मान्छेहरू चियाउन थाल्छन् आफ्नो अतीतलाई, तब छातीमा पीडा हुँदो रहेछ। त्यही पीडा बिसाइदिने डियर कल्याण। आज यो चिली
भन्ने देशको सेन्टियागो सहरबाट तपाईँलाई सम्झिरहेको छु। संसारभरिका मान्छेले तपाईँलाई सम्झन्छन्, मलाई थाहा छ। म पनि त्यही मध्येको एक हुँ। त्यसैले त यो चिली देशबाट तपाईँलाई भनिरहेको छु, लेखिरहेको छु म मेरो कथा। यसरी म सेन्टियागो सहरमा पुगेपछि अर्को दिनदेखि काममा जान थालेँ। पर्फ्युम पसल थियो, मेहनतका साथ काम गर्थेँ। त्यसैले मेरो साहुले मलाई छोड्न चाहँदैन थियो। ऊ पनि असल मान्छे थियो। मैले मेरो कर्तव्य निभाउन पछि पर्दैन थिएँ। त्यसैले उसले ममाथि विश्वास गर्थ्यो। आफै पसल खोल्थे, आफै बन्द गर्थे। बिजी थियो, बेलुका कामबाट आउँथे। सुस्मिता कुरिरहेकी हुन्थे, फोन गर्थे। त्यसरी म उसको पेपर प्रोसेसमा लागेँ। स्पोन्सर लेटर पठाएँ। चिलीको एम्बेसीमा अनलाइन फर्म भरे। आज होला भोलि होला भन्दा भन्दै 8 महिना लाग्न थाल्यो। 8 महिनापछि बल्ल उसलाई कल आयो। त्यसपछि सुस्मिता आफ्नो बुबासँग दिल्ली गई। उसको इन्टरभ्यू भयो। इन्टरभ्यू सकेर अर्को दिन सुस्मिता र उसको बुबा कालिम्पोङ फर्कनु भयो। 1 महिनापछि उसको भिजा तयार भयो। फेरि पासपोर्ट लिन बुबा र ऊ दिल्ली जानुभयो। त्यसपछि कालिम्पोङ आएर 2-4 दिन बसेर सुस्मिता भिजा लागेपछि चितवन आई। चितवन आउँदा उसको आमा पनि साथमा हुनुहुन्थ्यो। 1 हप्तासम्म सुस्मिता आमासँगै मेरो घर चितवनमा बसी। त्यो बीचमा मैले टिकट काटेँ। ऊ र उसको आमा मेरो ठुलो दिदी र भिनाजु काठमाडौँसम्म आउनुभयो। सुस्मिता एयरपोर्टसम्म आई। पहिलो पटक काठमाडौँ आएको कुरा सुस्मिताले जनाए। काठमाडौँ आएपछि त्यहाँ रमाइलो भएछ सबैजना आफन्तहरू। सुस्मिता खुसी थिए त्यहाँसम्म। र त्यो बीचमा कुरा आउँदा सुस्मिताले ब्युटी पार्लर जान्छु भन्थे। कहिलेकाहीँ ढिला आउँदा म कहाँ गएको भनेर प्रश्न गर्थे। उसले भन्थे मेरो एकजना साथी छ, उसको घरमा जान्छु, त्यसैले ढिला भयो भन्थे। म परदेशमा बसेको केटा। त्यसरी सब चिज विश्वास गर्दै गर्दै यहाँसम्म आइपुगेको। आमा बुबासँग मागेर विवाह गरेको। उसकै घरमा गएर बसेको। शङ्का गर्ने ठाउँ कहीँ थिएन डियर कल्याण। शङ्का गर्ने कुरा पनि थिएन। त्यसपछि विक्रम सम्वत 2000 अङ्ग्रेजी सम्वत अनुसार 2016 को फेब्रुअरी 12 सुस्मिता सेन्टियागो इन्टरनेसनल एयरपोर्टमा ओर्ली। रातको 10 बजेको थियो। हातभरि फुल बोकेर म सेन्टियागो इन्टरनेसनल एयरपोर्टमा यात्रुहरूको प्रतीक्षा गर्ने ठाउँमा उभिरहेको थिएँ। मैले उसलाई देखेँ। ऊ सुटकेस गुडाउँदै बाहिर निस्की एयरपोर्टबाट। सेन्टियागो इन्टरनेसनल एयरपोर्ट राम्रो सुन्दर एयरपोर्ट मानिन्छ। म हातभरि फुलहरू लिएर बसेको थिएँ मेरी प्रेयसीलाई भेट्न। ऊ टाढैदेखि बाहिरतिर आइरहेकी थिए यात्रुहरू सँगसँगै। कति राम्री, कति उस्तै। जति हेरे पनि आँखामा राखे पनि कहिल्यै नबिजाउने उसको सुन्दर अनुहारलाई हेरिरहे। ऊ मेरो नजिक आई। मैले उसलाई फुल दिएँ, तर उसले लिन मन गरिने। मैले उसलाई अगालो मार्न खोजेँ, तर उसले मलाई अगालो मारिने। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको साँचो कथा। तपाईलाई सुस्मिताको फोन, उसको परिवारको सब चिज देखेको छु। मेरो फेसबुक आइडी राज गुरुङ हो। तपाईँ मेरो फेसबुक आइडी सर्च गरेर सब चिज हेर्न सक्नुहुन्छ। म खुला किताब जस्तो छु, ढाँटेको भए पाप लागोस्। हो त्यो दिन हातभरि फुल बोकेको मलाई
सुस्मिताले अगालो मारिने। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, सुरु गर्न नसकिएका मेरा कथाहरू आज अन्त्य गर्दैछु। मायाको सागरभित्र पौडिरहेको म आज उदास उदास छु, एक्लो छु। बिरह लाग्दो जिन्दगानीको कथा बोकेर म कसरी बाँचिरहेको छु, म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी एयरपोर्टमा उसले मसँग जुन व्यवहार देखायो, त्यसपछि म अलिकति अपसेट भए। जो पनि हुन्छ नै डियर कल्याण। तैपनि उसको सुटकेस समाएर उसलाई पछि पछि लगाउँदै म बाहिर निस्केँ। एयरपोर्ट बाहिर रहेका ट्याक्सीहरूमा चढेँ। म ट्याक्सीभित्र चढेपछि ऊ पनि चढी। मैले सोधेँ, कस्तो छौ तिमी? उसले ठिक छु भनी। उसले हातका नङहरू कोट्याइरहेकी थिए। ट्याक्सी मेरो अपार्टमेन्टतिर दौडियो। ट्याक्सी ड्राइभरलाई ठेगाना दिएपछि 20 मिनटसम्म मैले जे सोधेँ उसले एउटा मात्र जवाब दिन्थे, ठिक छ, राम्रो छ, यस्तो मात्र जवाब दिन्थे। म तनाव सेट भए डियर कल्याण। सुस्मितालाई मन पर्ने खाना बनाएर म एयरपोर्ट गएको थिएँ। फर्केर आएपछि हामी एउटै अपार्टमेन्टमा बस्यौँ। म भाइसँग छुट्टिएर त्यही बिल्डिङको अर्को अपार्टमेन्टमा थिएँ। आफै लिएको थिएँ। आफ्नै श्रीमती प्रेयसी आउँदैछ भनेर सजाएर राखेको थिएँ अपार्टमेन्ट। आउन साथ भने, तिमी फ्रेस हौ अनि खाना खानुपर्छ। ऊ नुहाउन गई आई। मैले खाना पस्किएको थिएँ। उसले एकछिनमा खान्छु भनी। म पनि चुपचाप त्यहीँ बसेँ। ऊ सरासर बेडरुममा गई। म बाहिरको सिटिङ रुममा बसेर टिभी हेर्दै थिएँ। त्यहाँ पनि एउटा बेड थियो। म त्यही बेडमा पल्टिएँ। अहिले बोलाउला, एकछिनमा बोलाउला, खाना खान आउला। सुस्मिता खाना खानै आइने। उसले घरमा फोन गरेको मैले सुनिरहेकी थिएँ। म राम्रोसँग आइपुगेँ भनेको मेरै कानले सुनिरहेको थियो। त्यसपछि ऊ आवाजविहीन भई मैले के गरिरहेकी थिएँ भनेर कहे। ऊ सुतेकी थिए। मैले सोचेँ सायद सन्चो नभएर यसो भएको होला। नजिक गएर उसलाई सुमसुम्याउन खोजेँ। सुमसुम्याउन सकेन डियर कल्याण। उसको मन नै खुसी छैन भने म उसको शरीरसँग खेलेर के गरौँ भने। त्यसपछि म बाहिर आएँ। बाहिर आएर टिभी हेर्दा हेर्दै निधाएँ। अर्को दिन बिहान म काममा गइहालेँ। बेलुका फर्केर आएँ। उसले खाना बनाएकी थिए। सफा चट थियो अपार्टमेन्ट। बेडरुम मिलाएको थियो। उसले आफ्नो सुत्ने कोठा पनि मिलाएकी थिए। म आएर नुहाएर खाना खाने कुरा गर्दा उसले भने मैले खाइसकेको छु भनी, अरू केही पनि भनेन र आफ्नो कोठातिर लागि। मैले लामो सोचेर हालेँ डियर कल्याण। अब म के भनौँ? मैले हतार हतार खाना खाएँ। आज त ऊ मसँग आउँछ जस्तो लाग्यो। म उसको कोठामा गएन। जब म बाहिर टिभी हेर्दा हेर्दै कतिखेर निधाएँ थाहै भएन। त्यसपछि म माथि प्रश्नहरू थुप्रिन थाले। किन यस्तो व्यवहार? मलाई अगालो मारेर रुने केटी उसको परिवारसँग बसेर उसको परिवारसँग गएर कुरा गरेर बिहे गरेर ल्याएको केटी किन यसो गर्छ थाहा भएन। एक दिन मैले विचार गरेँ म अलि छिटै आउँछु केही छ कि भनेर। मेरो अपार्टमेन्ट
9th फ्लोरमा थियो। लिफ्टबाट निस्कन साथ मेरो अपार्टमेन्ट आउँथ्यो र एउटा झ्याल थियो। त्यो दिन मैले झ्याल खोलेँ र भित्रको पर्दा अलिकति खुला राखेँ। म सधैँ 9 बजे आउने, त्यो दिन पनि म 9 बजे आउँछु, 9 बजे कुरा गर्छु भनेर गएँ। तर म 2 बजे आएँ। जब लिफ्टबाट निस्केर मैले झ्यालबाट हेरेँ, उसले कुरा गरिरहेको थियो एकजना केटासँग, भिडियो कल भइरहेको थियो। ऊ झ्यालतिर नफर्केर, झ्यालको अपोजिट फर्केर मस्तसँग कुरा गरिरहेकी थिए। म झ्यालमा गएर उसँग कुरा गरिरहेको देखेँ। आधा घन्टासम्म उनीहरूको कुरा चल्यो। के कुरा चल्यो आवाज राम्रोसँग सुन्न सकेन, तर मैले प्रत्यक्ष देखेँ डियर कल्याण। त्यसपछि मैले सोचेँ मलाई अपहेलना गर्नुको कारण यही हो भन्ने मैले आकलन गरेँ। त्यसपछि मैले बेल थिचेँ। बेल थिच्दा ऊ यसरी आई कि मानौ उसले कसैसँग कुरै गरेकी छैन। उसको हातमा फोन पनि थिएन। ढोका खोल्न आउँदा फोन उसको हातमा मात्र होइन, त्यो कोठामा समेत थिएन उसको फोन। उसको कोठाभित्र छिरे, त्यहाँ पनि मैले फोन देखेन। ऊ यसरी बसिरहेकी थिए मानौ उसले केही गरेकी छैन। त्यसपछि मैले भने, सुस्मिता, के कारण हो तिमी मसँग टाढा हुने? ऊ केही बोलिन। त्यसपछि मैले भने, तिमीले भिडियो कल गरेको मैले देखेँ। प्लिज, यो विदेश हो। म धेरै कुरा सोच्न चाहँदैन। त्यो तिम्रो बोयफ्रेन्ड हो भने, उसले हो भने, म उसलाई मन पराउँछु भने म छक्क परेँ। अब म के भनौँ कसो भनौँ भइरह्यो डियर कल्याण। मैले उसलाई आधा घन्टासम्म सम्झाइरहेँ। त्यति बेला मैले बीचमा सुन्थेँ। म चिली फर्किसकेपछि ऊ ब्युटी पार्लर सिक्न जान्थे। ब्युटी पार्लरमा उसको एकजना साथी थिए र उसको ब्युटी पार्लर नजिकै एउटा ग्यास डिपो थियो र त्यो ग्यास डिपोमा काम गर्ने केटा सुस्मिताको साथीको घरमा जाने गर्थ्यो र त्यहाँ सुस्मिता पनि जान्छे भन्ने कुरा मैले सुनेको थिएँ। त्यसपछि मैले त्यही घटना सम्झेँ। मैले उसलाई आधा घन्टासम्म सम्झाएँ। ऊ आफ्नो कोठामा गई। त्यसपछि म रोएँ र त्यसपछि अर्को दिन बिहानसम्म म रोइरहेँ डियर कल्याण। अर्को दिन बिहान जाने बेला मैले त्यही भने, तिमी खुसी छौ या छैनौ मसँग मलाई थाहा छैन, तर म तिमीलाई पाएर धेरै खुसी थिएँ। यदि यस्तो थियो भने तिमीले किन यो नाटक गर्यौ? मैले यति मात्र भनेको थिएँ। उसले त्यही भने, मेरो बोयफ्रेन्ड छ, म उसँग खुसी छु, म तपाईसँग खुसी हुन सक्दिनँ। त्यसपछि मैले प्रश्न गरेँ, अब तिमी के गर्छौ? म काम गर्छु र टिकट किन्ने पैसा भयो भने म फर्केर जान्छु। त्यति बेला मैले भने, यति लामो समयसम्म यत्रो पैसा खर्च भयो, यत्रो समय व्यर्थ गयो, मेरो जिन्दगीमा किन खेलवाड गर्यौ तिमीले भने। ऊ केही बोलिन। मैले भने, तिमीलाई जे गर्दा खुसी हुन्छ त्यही गर भने। उसको मन फिर्छ कि भनेर गएर मैले मेरो मालिकसँग कुरा गरेँ, उसलाई काममा लगाइदिनु भनेर। उसले तुरुन्तै काममा लगाइदियो। सुस्मितालाई काम गर्न थाली अर्को पर्फ्युम पसलमा। बस्ने एउटै छ। ऊ आफ्नो कोठामा जान्छे, म आफ्नो बाहिर बस्छु। खाना कहिले उसले बनाउँछे, कहिले म। मेरो साउलाई मेरो श्रीमती भनेर ढाँटेको छु। एक दिनको कुरा हो। मैले उसलाई फेरि सोधेँ, तिमी यहाँ बसेर खुसी छौ कि छैनौ भनेर फेरि सोधेँ। उसले छैन भने। आज उसको मन फर्किन्छ कि भोलि उसको मन फर्किन्छ कि भनेर महिनौँ बित्यो डियर कल्याण। अब मैले उसको बुबा आमालाई फोन गर्नुको विकल्प रहेन। एक दिन बिदाको दिन थियो हामी दुवैजनाको। त्यो दिन उसले मलाई केही पनि भनेकी थिइन।
मैले फेरि भने, सुस्मिता, जे भयो भइहाल्यो। म तिम्रो पुरानो कुरा सम्झन चाहँदैन। कालिम्पोङमा तिमीले जे गर्यौ, जसो गर्यौ, अब तिमी यति टाढा आइसकेकी छौ यो विदेशमा। तिम्रा पुराना कथाहरू बिर्सिदेऊ। म तिमीलाई तिमीले गरेका गल्तीहरू पनि स्वीकार्छु भने। तर उसले हुँदैन भने, म तपाईँसँग खुसी हुन सक्दैन भने। त्यसपछि मैले त्यसो भए तिम्रो बुबा आमालाई फोन गर भने। उसले आफ्नो फोनबाट बुबा आमालाई कुरा गरी र मलाई दिए। मैले सुस्मिताको बारेमा आएदेखि अहिलेसम्मका सारा कुराहरू सुनाए फोनमै, उसकै अगाडि। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो साँचो कथा। त्यसपछि उसको बुबा आमाले उसलाई सम्झाउनु भयो, त्यसो नगर। तैँले जुन केटा पाएकी छस् त्यो यति असल छ, सोझो छ, यति इमान्दार छ त्यो केटा। त्यस्तो केटा पाउँदैनस् छोरी भनेर आमाले भनिरहेको सुने। तर उसले हुँदैन भने। त्यसपछि उसको आमा र बुबाले मलाई फोन दिन आग्रह गरेपछि मैले फेरि फोन लिएँ, हातमा र कुरा गरेँ। बुबाले भन्नुभयो, छोरीले मान्दैन हजुर, तपाईँ त भगवानको रूपमा पाएका थियौँ हामीले। छोरीले गु खाई, अब हामी के गरौँ? उसले अझै पनि ढिपी छोड्दैन। पछुताउँछ त्यो पछि। डियर कल्याण, बुबा आमाले भनेको शब्द यही हो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। कति हृदयमा चोट पुग्छ होला, कति मन रुन्छ होला, कति हृदयमा घात हुन्छ होला। डियर कल्याण, तपाईँ आफै परिकल्पना गर्नुहोस्, एउटै फ्ल्याटभित्रको, त्यो पनि चिलीको सेन्टियागोको सहरको कथा, जहाँ आफ्नी प्रेमिका अर्थात् बिहे गरेर घरबाट मागेर ल्याइसकेको केटी तपाईँसँग खुसी छैन भन्छ भने त्योभन्दा दुःखको कुरा अरू के हुन सक्छ? म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, यसरी सुस्मिताको र उसको बुबासँगको र आमासँगको फोन संवाद भइसकेपछि अब मैले उसलाई आफ्नो बनाउने सपना नदेखी भयो भन्ठानेर म बाहिरको टिभी कोठामा सुत्न थालेँ। मैले ढाँटेको होइन डियर कल्याण, हामी बीचमा एउटै बिस्तारामा सुत्ने काम एक दिन पनि भएन। जब उसको मनै छैन भने म कसरी जाउँ? सधैँ सधैँ फोनमा रुने सुस्मिताको त्यो चाल देखेपछि म छक्क परेँ। के सबै केटी मान्छे यस्ता हुन्छन्? आफैले आफैलाई प्रश्न गर्थे। ऊ काममा जान्थे, म पनि जान्थे। एउटै अपार्टमेन्टमा बसेका छौँ, बाहिर हेर्दा लोग्ने स्वास्नी, तर बोलचाल छैन। तलब पाएको दिन उसले पनि खाने सामानहरू लिएर आउँथे, म पनि ल्याउँथे, अधिकांश म ल्याउँथे। त्यसो भएको करिब 4 महिनापछि एक दिन उसले भने, म बाहिर छुट्टै बस्छु। मैले भने, हेर तिमी मसँग आएकी हो, यो सहरमा तिमी एक्लै बसेर भ्याउँदैन, महँगो छ, तिम्रो तलबले भाडा तिर्न पनि भ्याउँदैन। यहीँ बस, आफ्नो पैसा जोगाऊ, पछि तिमीलाई पैसा काम लाग्छ भने। मैले आफ्नै खर्चमा राखेँ। ती दिनहरूमा आमालाई फोन गरेर रुन्थेँ म। मेरो दुःख बिसाउने आमा हुनुहुन्थ्यो। नरो छोरा, त राम्रो छस्, म चिन्छु तँलाई। त्यसले त्यसो गरेर केही हुँदैन, अर्को राम्री बुहारी तँलाई विवाह गरिदिन्छौँ हामी, चिन्ता नगर भन्नुहुन्थ्यो। म आमालाई रुँदै भन्थेँ, आमा म विवाह गर्दिनँ अब। रातभरि रुन्थेँ, काममा जान्थेँ।
अब उसलाई सम्झाउनु मेरो लागि कुनै उपाय थिएन, अर्थात् म उसलाई सम्झाएर केही हुनेवाला थिएन। दिनहरू बित्दै गए। हामी बीचमा नदीका दुई किनार जस्तै भयो। ऊ आफ्नो कोठामा जान्थे, म बाहिरै सुत्थेँ। यसरी दिनहरू चल्दै गए। 2017 को फेब्रुअरी 5 को दिन उसले नेपाल फर्कन्छु भने। गर्मीको दिन थियो। चिलीको शहरमा गर्मीहरू भित्रिसकेको थियो। मैले टिकट काटिदिएँ। टिकट काट्ने पैसा उसले दिए। मैले नकुबेको पैसा थपेर टिकट काटिदिएँ। मलाई राम्रोसँग याद छ। 2017 को फेब्रुअरी 5 तारिकको कुरा हो। उसको फ्लाइट 7 बजे थियो। वो 12 बजे नै तयार भई। मैले ट्याक्सीलाई बोलाएँ। 1 बजे ट्याक्सी आइपुग्यो। उसका 2वटा सुटकेस थिए। उसले 2वटा सुटकेस तयार गरेर ढोकानेर आई। म टिभी कोठामा थिएँ ढेरकल्याण। उसले त्यहाँबाट निस्कने बेला म जान्छु समेत भनिन्। तल ट्याक्सी रेडी थियो, जाऊ भने, तर उसले केही पनि भनेन। धन्यवादसम्म भनिन्। ऊ हल्लेर गई। जब ऊ गई तब म बेत्ता समाएर रोएँ। थुक्क मेरो जिन्दगी, आफ्नो अभाग जिन्दगी सम्झेर रोएँ। कमसेकम मेरो मुखमा हेरेर धन्यवाद, 1 वर्षसम्म मलाई यहाँ राख्नुभयो त भन्छे ठानेको उसले भनिन्। म यति रोएँ ढेरकल्याण। कसलाई सुनाऊँ? कसले बुझ्छ मेरो पीडा? कसले सुन्छ मेरो कहानी? म रोएको कसले देख्छ? कि त भगवानले देख्यो, कि त ढेरकल्याण आज तपाईँले म रोएको महसुस गरिरहनु भएको होला। हो गई। त्यही दिन मेरो आमाको क्यान्सरको अपरेसन भयो। पाठेघरको 2वटा पीडाले रोएँ म। किनकि म जति बेला रुन्थेँ त्यति बेला आमालाई फोन गरेर आफ्नो आँसु सबै बगाउँथे र हलुङ्गो महसुस गर्थे। तर आमा नै क्यान्सरको रोगी र क्यान्सरको अपरेसन भएपछि म त्यो दिन दुःख बिसाउने मेरी आमालाई नपाएर रोएँ। आमाको अपरेसन भएकोमा रोएँ। सुस्मिताले छोडेर गएकोमा रोएँ। त्यसपछि ऊ नेपाल पुगी। नेपाल पुगेपछि पहिलो उसले फेसबुक ब्लक गरी मलाई। म रुन्थेँ, कराउँथेँ, छटपटिन्थेँ। मेरो कोही थिएन ढेरकल्याण। तपाईँका कार्यक्रमहरू यति सुन्थे, तपाईँका कार्यक्रमहरूले बाँच्न सिकाइदियो। दुःखलाई दुःखले काट्छ भने जस्तै, फलामलाई फलामले काट्छ भने जस्तै, म जस्ता दुःख र बिरहमा बाँचेकाहरूको कथा सुन्दा बाँच्ने जाँगर चलेर आयो ढेरकल्याण। तपाईँलाई लाखौँ लाख धन्यवाद छ मलाई जिउँदो बनाइदिनु भएकोमा। नत्र म अहिले कहाँ पुगिसक्थेँ। मेरो समवेदना नेपालको पत्रिकामा कहिले छापिसकेको हुन्थ्यो। तपाईँको कार्यक्रमले जोगाइदियो। म साँच्चै रुन्थेँ, कराउँथेँ। कामबाट आएर तपाईँलाई सुन्थेँ। यसरी मैले वर्ष दिन बिताएर 2018 को जुनमा 1 वर्षपछि आमा बित्नु भएर म नेपाल आएँ। आमाको 13 दिनको क्रिया गरेँ। 25 दिनको बिदा लिएर आएको थिएँ। त्यति बेला कालिम्पोङ जाउँ कि जस्तो लाग्यो। तर सोचेँ अब म गएर केही हुँदैन भने र फर्केँ। म फर्केपछि मैले एकपटक के हो भनेर मैले उसको आमालाई फोन गरेँ। मलाई आमाले भन्नुभयो, अब फोन गरेर केही हुँदैन। हामीले देखेकै केटा थियो, त्यही ग्यास डिपोमा काम गर्ने केटा। छोरी सुस्मिता र त्यही पार्लर सिक्न जाँदा भेट भएको साथीको घरमा उनीहरूको भेट हुन्थ्यो। त्यो केटा साथी रहेछ। अब हामी के भनौँ? तपाईँ देवता हो।
आमाले त्यति भनेर रोएपछि अब मैले त्यो परिवारमा फोन गर्नुको कुनै अर्थ रहेन। धेर कल्याण, म के गरौँ, कहाँ जाउँ, छटपटी हुन्छ, रुन्छु, कराउँछु। त्यसैले सुस्मिता, तिमीले यो कार्यक्रम सुनिरहेकी छौ र युट्युब मार्फत कुनै न कुनै दिन तिमीले अवश्य सुन्नेछौ। तिमीले नसुने पनि कालिम्पोङमा रहेका तिम्रा आफन्तहरूले यो कार्यक्रम सुनेर कसै न कसैले तिमीलाई सन्देश पुर्याइदिनेछ र तिमीले एक दिन यो कथा, धेर कल्याणको यो कथा सुन्नेछौ। त्यसैले म तिमीलाई भन्न चाहन्छु, तिमीले सब चिज गर्यौ, तर अब मैले विवाह गर्नुपर्छ। त्यसैले तिमी मलाई डिभोर्स दिन आऊ। हाम्रो म्यारिज सर्टिफिकेट छ, तिमी आएर मलाई डिभोर्स दिऊ। मैले अर्को विवाह गर्न सक्दिनँ तिम्रो डिभोर्स बिना। तिमी जहाँ भए पनि, जस्तो भए पनि तिम्रो जिन्दगी खुसी होस् अझै पनि भन्न चाहन्छु। तिम्रो मन फर्किन्छ कि भनेर म वर्षौंसम्म तिमीलाई नछोएर आफ्नै अपार्टमेन्टमा राखेको प्रेमी हुँ म। मैले तिमीलाई मायाले जित्न चाहन्थेँ, तर तिमीलाई माया होइन, तिमीलाई शारीरिक चाहना बढेर गयो। त्यसैले त तिमीले मलाई धोका दियो होला, नत्र धोका दिनुको कारण अरू त म केही पनि देख्दिनँ। त्यसैले तिमी जहाँ भए पनि मलाई सम्पर्क गर, तिम्रो बुबा आमा मार्फत मलाई सम्पर्क गराऊ। तिमीले मलाई डिभोर्स दिनै पर्छ, मेरो बाटो खोलिदिऊ। तिमी यहाँबाट गएदेखि तिमी कहाँ छौ मलाई थाहा छैन सुस्मिता, तर पनि तिमी किन मेरो मुटुभित्र अझै पनि छौ? अझै पनि किन रहन्छौ मलाई? म अझै पनि तिमीलाई सम्झेर पल पल रोइरहन्छु, बस पल पल।